शार्दुल बिग्री छन्दमा लेखिएको आमा शीर्षकमा रहेको यो कविता आमाले सरी शान्त शीतल हुने दिने आमाका महिमा भुली विषय के लेखिने डुल्ने मन्दिरमा र मूर्ति कतिमा देखिन्छ ढोगी जहाँ आमाको बदला झुकेर पुजिने पाइन्छ देवी कहाँ कल्ले जान्दछ मर्म गर्भगृहो भोगे न जल्ले यहाँ कसले बुझ्दछ छ आमा सही सब कालमा अमृतका धारा चुसा दिने आमाका गुण छन् अमूल्य कसरी भारा तिरी दिने आमाको दिलको पराग फिजिँदा शोभिन्छ छ सिङ्गै घर फुर्कन्छन् परिवार बार बलियो आमा हुनाले भर आमा नै भो भने दिल दुखी आकाशका बादल पानी होइन बदलिदै बदलिँदैछ धरती तल आमाको छ भने उपस्थिति जहाँ औँसी हुने पूर्णिमा आमाको नभए उपस्थिति कहाँ औँसी हुने पूर्णिमा आमा नै जनजीव सृष्टि भरगी सर्वस्व आधार हौ आमाका महिमा म कसरी संसार हौ सार हौ आफ्नो भोक भुलेर पेट छाम छाम्छन् नि आमाहरू सानै चोट परोस् तथापि शिशुमा काम छन् आमाहरू लिन्छन् काख गरेर गर्व बहुतै फुर्केर आमाहरू दिन्छन् सन्ततिका निमित्त मुटु नै खुर्के आफ्नो ज्यान दुखेर कर्कर लुचोस् उल्टे नफर्किकन निद्रामा पनि हुन्छ हुन्छ शिशुमै आमाहरूको मन चेपिन्थे कति मर्दथे मृदुमुना थाङना र ओ्यानमा फुल्थ्यो सृष्टि कहाँ विवेक नगरे आमाहरूले यहाँ बढ्दै छन् कतिमा कृतज्ञ मेगदारीला चिन्तन आमा बा अझ छन् रुँदै धरधरी पीडा नबुझ्ने किन छन् वृद्धाश्रममा कुनै सडकमा मिल्के चिन्तित भई बिहान नहुँदै बिउझी उठे कि देखि चिन्तित भई बिहान नहुँदै बिउझी उठे कि